आज चाहिँ यस इलाम डाँडा यो भन्ने ठाउँ जाँदैछौँ। साह्रै नै रमणीय। ओम नमो नारायण गुरु। आजको यात्रा बागद्वार खोलापुर लम्बाइ 80 मिटर। एकदमै राम्रो एकदमै राम्रो पुल बनाइएको रहेछ यहाँ। साह्रै नै राम्रो प्रगति विकासले एकदमै बाटो जोड्यो। बाटोसँग अब उत्पादनलाई जोड्नुपर्छ। हामीले जोडी पनि रहेको छौँ। सक्यौँ भने चाहिँ हाम्रो देशले एकदमै आत्मनिर्भर पाउनेछ। जय हो। अब घुम्दैछौँ, हेर्दैछौँ गाउँघर आफ्नै ठाउँ रमाइलो। सुविधा चाहिँ जनतासँग पुगेको हो, तर कता कता चाहिँ आवास मात्रै हुन नसकेको हो क्या। मकै हेर्नुहोस् न, एउटै बोटमा 4वटा 5वटासम्म फलिरहेको छ। हेर्नु त, जमिन पृथ्वीमा र धरती माताले यति राम्रो शक्ति दिनुभएको छ। दाजु, हामी कहाँ गएको? हामी गइरहेको छौँ। एकदमै यो एकदमै ट्रेकिङ गर्नको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ हाम्रो यो नयाँ पर्यटकीय स्थल। एकदमै विकसित भइसकेकै रहेछ भनौँ न। हरेक चिज नेचुरल। यहाँनिर मल, जल, बिउ सबै आफ्नै उत्पादन हो है। अब यहाँनिर जनतालाई उत्पादनसँग जोड्ने बाटो र सिधा अब उत्पादनसँग जोडिनु पर्यो। हाम्रो सम्पूर्ण प्यारो देशवासी जनता, जनसमुदाय सम्पूर्णलाई जोड्ने एउटै मात्रै हो। सहयोग ढुङ्गा फुल कहानी एउटै माला नेपाली। हरेक जात जाति धर्म भाषा भाषी नीति सबैको आफ्नै छ। सबैको बावजुद पनि हामी एकसाथ एक मालामा एक डोरामा हामी बाँधिएका छौँ। यही नै हामी नेपालीको पहिचान हो। कति सानो ट्र्याक्टर आफ्नै खेतीबारीमा टक्क राख्नलाई। अनि यो हो नि त तरिका।